हाई एभ्रिवान, वेलकम टु माई अनदर भ्लग। आजको भिडियोमा चाहिँ म हजुरहरूलाई प्यासन फ्रुटको जाम कसरी बनाउने भन्ने कुरा देखाउन गइरहेको छु। अनि यसरी यो प्यासन फ्रुटको जाम चाहिँ म बिस्तारै सबै बताउँदै जान्छु हजुरहरूलाई है। यो चाहिँ एकदमै हेल्थको लागि पनि राम्रो, धेरै कुराहरूको औषधिको रूपमा पनि लिइन्छ होइन। अनि यो चाहिँ मैले घरदेखि ल्याएको, अनि यसलाई मजाले धुएर सफा गरेर यहाँ भित्रको दानालाई चम्चीले पहिले निकालेर यसरी काटेर, अनि पछि यो निकालेको बोक्रालाई पनि पानीमा बोइल गरेको है हजुर। अनि यो त्योभित्र निकालेको दानाहरूलाई चाहिँ मैले मजाले मिक्सीमा हालेँ। अनि यो चाहिँ मैले छेउमा चिया पनि पकाइरहेको छु, मकैको जुङ्गाको चिया, अपराजिता, ब्लु टी, त्यो अपराजिता र मकैको जुङ्गाको चिया साथसाथै यहाँनिर मिक्सरमा लगाइसकेँ। प्यासन फ्रुटको दाना देख्न सक्नुहुन्छ होइन। अनि यसरी यो बोइल भइसकेको छ, अब यो पाक्यो चट्टसँगले यस्तो भएको छ। यतिको चाहिँ मिक्सरमा लगाएर मैले पिसेको यो प्यासन फ्रुट, अब यसलाई म एउटा नेटमा लगाएर छान्दैछु। अनि त्यो ठुलो ठुलो आएको दानाहरूलाई चाहिँ म फ्यालिदिन्छु छानेर मजाले। यसरी एकछिन राखेपछि हल्का चलाएर अब यो मुनि सबै तैरिन्छ। अनि चाहिँ यस्तो दामी हुन्छ कि तपाईँहरूले पनि आफ्नै घरमा फलेको फलफुलहरूको जाम बनाएर घरमा आफ्नो नानीहरूलाई, आफूले पनि रोटीहरूसँग होइन, ब्रेडहरूसँग खान सक्नुहुन्छ। बाहिर किनेको जाम भन्दा चाहिँ आफैले मैले चाहिँ गुडमा एकदमै हेल्दी खाले बनाउन आँटिरहेको छु। अनि यसरी त्यो बोक्राको पनि निकालेपछि मैले दुइटैलाई मिक्सरमा हालेर पिसेर अनि त्यसलाई मिक्स गर्दैछु। यसरी त्यो बोक्रा रहेको थियो नि बाँकी, त्यसको पनि निकालेर चम्चीले त्यो बाहिरको बोक्रा चाहिँ फ्यालेर अनि पाकेपछि निस्किहाल्दो रहेछ क्या कस्तो मजाले। अनि यस्तो भइसकेको छ, देख्न सक्नुहुन्छ। अब चाहिँ मैले यहाँ फ्राई प्यानमा लगाएर केही पनि नलाई, यो मात्रै लगाएर एकछिन अब यहाँ गुड हालेर मजाले चलाएर अलिकति पकाउँछु। चिनी हाल्दा चाहिँ एकदमै धेरै टेस्टी हुन्छ, तर मैले हेल्थको लागि अब धेरै अहिले त कति धेरै हेल्थ कन्सियस हुनुहुन्छ, कसैले चिनी मन पराउनुहुन्न, कसैले खानु हुँदैन होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ यहाँ गुड लगाएर यसरी बनाउँदैछु, देख्न सक्नुहुन्छ है। यो चाहिँ गुड हो है। अब चाहिँ म यसलाई मजाले मिक्स गर्छु, चलाउँदै एकैछिन सानो आँचमा पकाउँछु। तपाईँहरूले पनि आफ्नै घरमा फलेको फलफुलहरूको जाम बनाएर खानु होला, एकदमै हेल्दी टेस्टी है। किनेको बाहिरको भन्दा चाहिँ आफ्नै गाउँघरमै फलेको, घरमै फलेका फलफुलहरूको बनाउन सकिन्छ है। पिचहरूको, आरुको, आल्चाको, प्यासन फ्रुटको भनेको चाहिँ ग्यालेन्डर पनि भन्छ, खडरस पनि भनिन्छ यसलाई चाहिँ होइन। अनि एकदमै धेरै टेस्टी हुन्छ क्या यो जाम चाहिँ। यसरी मजाले एकछिन पकाउने सानो आँचमा। अब रेडी हुन आँटेको छ। अनि यसलाई म एकछिन पकाइसकेपछि सेलाउन दिन्छु। सेलाएपछि चाहिँ बोतलहरू धोएर राखेको छु। अनि मैले टकटक बोतलहरूमा हालेर चाहिँ टक्कसँगले फ्रिजमा राखिदिन्छु होइन। यहाँ देख्न सक्नुहुन्छ। अब यो रेडी नै भइसक्यो। सानो आँचमा मात्रै मैले पकाउँदैछु, हतार नगरिकन। ठुलो आगोमा चाहिँ डढ्ने सम्भावना हुन्छ। धेरै बेर पनि पकाउनु पर्दैन, ठिकै एकैछिन 5-10 मिनट पकाउनु भयो भने हुन्छ। सानो आँचमा यसरी बनाउनुपर्छ साथीहरू। ग्यालेन्डरको जाम, खडरस, यसलाई कृष्णफल पनि भनिन्छ साथीहरू। खडरसलाई चाहिँ, यो ग्यालेन्डरलाई चाहिँ कृष्णफल पनि भनिन्छ होइन, आफ्नो ठाउँ अनुसारको नाम हुन्छ। यो चाहिँ अलिक गोल्डन टाइपको, एउटा येल्लो टाइपको पनि हुन्छ। यहाँ देख्न सक्नुहुन्छ 2-3 खाले हुन्छ क्या यो चाहिँ। यहाँ अब मैले मजाले बोतलमा हालेर चाहिँ रेडी गरिसकेँ। अब टक्कसँगले बिर्को लगाइसकेपछि चाहिँ अब फ्रिजमा राख्नको लागि रेडी भयो। यसरी नै हजुरहरू पनि ग्यालेन्डरको, खडरसको, प्यासन फ्रुटको जाम बनाएर खानु होला। थ्याङ्क यू सो मच फर वाचिङ। लभ यु अल।